All right. It's tonight. Ari. अनि यो कस्तो पार्टी क्यान वी ऑल पार्टिसिपेट ओ इट्स ओन्ली ओन्ली तलाई के छ द जजेस का आई जस्ट वांट टु कन्ट्रिब्युट विथ सम ब्याकग्राउन्ड म्युजिक पहिले छ म एउटा गीत गाएँ
Yellow submarine. Yellow submarine. You're so brave. I'm the point. That's it. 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 भक्कनै ताजा ताजा लिएर यहाँको समक्ष आज हामी पाँचवटा प्रतिस्पर्धी मध्ये हामी चौथो प्रतिस्पर्धीको रिजल्ट दिन चाहन्छौँ. उहाँहरू हुनुहुन्थ्यो गरिबीबाट उम्कन खोज्नु भएका प्रतिस्पर्धीहरूले यति राम्रो गाएको टप फाइभमा आउनको लागि यति गाह्रो भएको थियो जजेसहरूले. जजेसको पीडा पनि यहाँले बुझिदिनु पऱ्यो. त्यसको निम्ति यहाँलाई म थपडी बजाउन चाहन्छु. जजमेन्ट चाँडो दिनु पऱ्यो. नम्बर टूमा हुनुहुन्छ द महिला ग्याङ. द बेलमी ब्रदर्स अफ नेपाललाई चाँडै दियो. र जजेसहरूको के ऊ छ भनेदेखि ग्रजेट छ भनेदेखि चाहिँ नि त्यो सबै दुःख चाहिँ उहाँले देख्नु हार्नु भएकोमा यहाँहरू दुईजना हुनुहुन्छ भिख भिख माग्ने र के अरे के भयो उहाँले त के गर्नु भयो नि थाहा भएन क्या हामीलाई. हजुर हेर यिनीहरूले गरेको अनि